समाजमा सह-अस्तित्वले नै समाजलाई विकसित बनाउँछ। हरेक जाति, जनजाति वा धार्मिक समुदायका अंग हुन् अनि समुदायमा ती सबैले एक अर्काको अस्तित्व स्वीकार गर्नुपर्छ। एक अर्काको अस्तित्व स्वीकार गरे एक अर्काको रीतिरिवाज, परम्परा वा संस्कृतिको सम्मान गर्न सके मात्र समाज विभेद मुक्त हुन्छ। नेपालको संविधानले नै विभेद मुक्त समाजको परिकल्पना गरेको छ, तर पनि समाजमा विभेद कायम रहनु विडम्बनायुक्त छ। देशको कानूनले पनि भन्छ छुवाछुत वा भेदभाव युक्त कार्य गर्नु गम्भीर सामाजिक अपराध हो। तर पनि यस्ता व्यवहार हाम्रा समाजमा भइरहेका छन् र कतिपय अवस्थामा समाजले यस्तो व्यवहारलाई स्वीकृत पनि गरेको छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। आज 16 वर्ष भयो नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा भएको। तर घोषणा गर्दैमा राष्ट्र छुवाछुत मुक्त हुन सक्छ त? पक्कै पनि सक्दैन। यो नेपालको अवस्थाले नै देखाउँछ। जातीय छुवाछुतका घटना नेपालमा प्रशस्तै भइरहेका छन्। संविधानको मौलिक हकमा नै जातीय छुवाछुत गर्न नपाइने उल्लेख छ। तर पनि उल्लेख भए अनुसार समाजले छुवाछुत मुक्त समाजको परिकल्पना अझै गरेको देखिँदैन। दलितको सवालमा ती व्यक्तिगत रूपमा धनी हुन् वा गरिब, उनीहरूको उत्तिकै छुवाछुतको अनुभूति गर्नु परेको हुन्छ। रगत रातो, धरती एउटै अनि एउटै हावामा श्वास। तर पनि यो जातीय विभेद किन छ त? बुझ्न सजिलो छैन। नेपाल छुवाछुत मुक्त घोषणा भएको शनिबार 16 वर्ष पूरा भएको छ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। 2058 साल साउन 32 गते छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता सहित त्यही वर्ष राष्ट्रिय दलित आयोगको स्थापना भएको थियो। यद्यपि विभेदका घटनामा भने कमी आउन सकेका छैनन्। यस घोषणाको एउटै अर्थ थियो, अब नेपालमा कुनै जात जाति समुदाय वर्ग भने छुट्याइने छैन। समाजमा कुनै विभेद हुने छैन। सबै नेपालीले समान रूपमा बाँच्न पाउनेछन्। तर जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 16 वर्ष पुगिसक्दा पनि न त ऐन कानून नै प्रभावकारी रूपमा कार्यान्वयन भएका छन्, न त व्यक्ति समाजबाट जातीय भेदभावको खाडल पुरिन सकेको छ। जनआन्दोलन पछिको पुनर्स्थापित संसदले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन राष्ट्रिय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2068 पारित गरेको थियो। कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यावहारिक रूपमा भने कार्यान्वयन हुन सकेको छैन। परम्परागत बुझाइ, मूल्य मान्यता र गाउँ गाउँमा चेतनाको अभावले गर्दा पनि जातीय विभेदले समाजमा दरिलो जरा गाडेर बसेको छ। जातीय विभेद किन अन्त्य हुन सकेन हामीले घोषणा गर्दा 16 वर्ष पार गरिसक्दा नि भन्दाखेरि खास गरी चेतनाको सवाल महत्त्वपूर्ण हुन आउँछ। यो हामीले कानुनी दस्तावेजमा, कानुनमा त्यो कुराहरू जातीय विभेदको चाहिँ अन्त्य भयो, छुवाछुतको अन्त्य भयो भनेर भन्यौँ। तर त्यो गर्दै गर्दाखेरि चाहिँ चेतना चाहिँ यसरी जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने कुरा गाउँ गाउँसम्म पुर्याउन सकेनौँ। अथवा कतिपय ठाउँमा पुगिहाल्यो भने पनि त्यसलाई चाहिँ नि औपचारिकतामा मात्रै सीमित भयो। त्यसलाई हामीले साँच्चै अर्थमा, सही अर्थमा हामीले बुझाउन पनि सकेनौँ। त्यसले गर्दाखेरि पनि अन्त्य हुन सकेन। र अर्को चाहिँ कुरा के छ भन्दाखेरि हाम्रो परम्परागत बुझाइ, मूल्य, मान्यता र चाहिँ हाम्रो संस्कृति र परम्परासँग पनि यो छुवाछुत र विभेदलाई चाहिँ जोड्ने काम हुँदै आयो विगतदेखि। र त्यो कुरालाई पनि हामीले एकैचोटि चाहिँ नि तोड्न सकिरहेका छौँ। यी धेरै कुराहरूले गर्दाखेरि चाहिँ नि। र अर्को कुरा के छ भन्दाखेरि कतिपय ठाउँमा जातीय विभेदका घटनाहरू भए, जातीय विभेद छुवाछुतका घटनाहरू भए, तर त्यसमा पनि हामीले राम्रोसँग कारबाही गर्न सकेनौँ। नेपालको संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिएको छ। नेपालमा लोकतन्त्रको स्थापना र पुनर्बहाली सँगै सबै किसिमका विभेद अन्त्य गर्न पटक पटक सार्वजनिक घोषणा भएका छन्। तर समाजमा रहेका सोच र जनचेतना स्तरका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। सन् 2020 मा राष्ट्रसंघले गरेको सर्वेक्षण अनुसार 97% दलित जातीय भेदभाव र छुवाछुतबाट पीडित बनेका छन्।
बाँचिरहेको धरती उही छ, सास लिने हावा पनि उही छ। जिउनका लागि जिउन आवश्यक पर्ने सबै तत्त्वमा कुनै फरक छैन। शरीरको रगत पनि रातै छ, थोरै फरक समाजले उसलाई कथित तल्लो जातको बिल्ला भिराइदिएको छ, जुन उसका लागि अभिशाप नै भएको छ। जातकै कारण मान्छे भएर पनि मान्छे जसरी बाँच्न पाउने अधिकारबाट वञ्चित रहेको छ दलित समुदाय। समाजमा ठुलो जात भनिएकाहरूबाट पटक पटक शोषण, दमन अनि थिचोमिचोमा हुँदै आएको छ। छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउन थालिएको पनि 16 वर्ष पूरा हुँदा पनि दलितहरूको अवस्थामा उपेक्षित फेरबदल भने हुन सकेको छैन। यो अवधिमा मुलुकको व्यवस्था परिवर्तन भयो, तर दलित वर्गको दैनिकीमा भने कुनै परिवर्तन नै आउन सकेको छैन। आज पनि मान्छेका बीचमा विभेदको खाडल उस्तै रहेको छ। मान्छे बीचको जाति विभेदका कारण आज पनि दलित वर्ग समाजमा उत्पीडन खेप्न बाध्य छन्। दलित वर्गलाई अहिले पनि समाजमा हेको दृष्टिले हेर्ने गरिन्छ। छुवाछुतका कारण सदियौंदेखि आत्मसम्मान गुमाएर पशुतुल्य जीवन बिताउन बाध्य दलित वर्ग आज पनि उस्तै परिस्थितिबाट गुज्रिरहेका छन्। अन्तर्जातीय विवाहकै कारण अहिले पनि धेरै प्रेमी जोडीले ज्यान गुमाउनु परेका प्रशस्त उदाहरण पनि रहेका छन्। कतिपय प्रेमीले जोडी अन्तर्जातीय भएकै कारणले प्रेमलाई तिलाञ्जली दिनुपर्ने घटना पनि समाजमा त्यतिकै रहेका छन्। अन्तर्जातीय विवाहकै कारण मारी 6 वर्षदेखि महाराजगञ्ज शिक्षण अस्पतालमा न्यायको प्रखाइमा रहेका अजित मिजारको शव दलित भएकै कारणले काभ्रेकी लक्ष्मी परिवारमाथि बोक्सीको आरोप लगाएर हत्या गरियो भने तनहुकी संगीता परिवारको अन्तर्जातीय विवाहकै कारण हत्या भयो। गत असोज 28 गते मन्दिरमा पूजा गर्नुपर्ने माग गर्दा चितवनको भरतपुर महानगरपालिका 4 का भीमबहादुर विश्वकर्मा कुटिए। पर्वतका राजेश नेपालीको दलित छुवाछुतका नाममा हत्या भयो। आजभन्दा 2 वर्ष अगाडि भएको पश्चिम रुकुमको नरसंहार मधेस हुँदै राष्ट्रव्यापी रूपमा भएका दलित हत्याको श्रृंखला र विभेदका घटनाले पनि पुष्टि गर्छ मुलुकमा जातीय भेदभावको कस्तो अवस्था छ भनेर। मुलुकमा विद्यमान जातीय विभेद अन्त्य गर्न विभिन्न प्रयासहरू भए। मुलुकलाई छुवाछुत मुक्त घोषणा गर्नेदेखि लिएर ऐन कानून बनाउने तथा दलित आयोग गठन गर्ने सम्मका कार्य पनि गरियो, तर अझै पनि समाजमा निकै बलियो जरा गाडेर बसेको जातीय विभेदमा उपेक्षित रूपमा कमी आउन सकेको छैन। विक्रम सम्वत 2068 सालमा जातीय छुवाछुत र भेदभाव कसुर र सजाय ऐन पारित भएको 1 दशक पूरा भए पनि व्यावहारिक रूपमा भने खासै कार्यान्वयन हुन सकेको देखिँदैन। हरेक वर्ष सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेटमा पनि दलित समुदाय प्राथमिकतामा पर्दैनन्। सरकारले औपचारिकताका लागि मात्रै दलित वर्गका लागि सीमित कार्यक्रम ल्याएर सधैँ उपेक्षा गरिरहेको छ। सरकारले पनि उपेक्षा गरेको चाहिँ हामीले देखिराखेका छौँ। अब यो केही कार्यक्रमहरू हुँदै नभएको चाहिँ होइन, तर त्यो चाहिँ अलिकति औपचारिकमा देखाउनको लागि मात्रै गरिएको हो कि भन्ने कुराहरू देखिन्छ। अर्को केही कुराहरू चाहिँ नि सरकारले चाहिँ कार्यक्रमहरू ल्यायो, कानुनहरू ल्यायो भने पनि त्यो दलित वर्गको पनि अलिकति एडभान्स ग्रुप छ नि त। दलित वर्गभित्र नि त फेरि विभिन्न चाहिँ नि विभिन्न तह छन्। त्यसले गर्दा साँच्चै पीडित, साँच्चै निम्न वर्गको तल्लो ग्रासरुट लेभलको दलितको लागि चाहिँ नि नपुगेको र कोही सेवा सुविधा केही कार्यक्रमहरू ल्याइयो भने पनि त्यसमा चाहिँ अलि दलितभित्रको पनि अलिकति पहुँचवालाको मात्रै चाहिँ नि पहुँच पुगेको त्यस्तो स्थिति छ। त्यसैले साँच्चै लक्षित वर्ग तल्लो तहसम्म जो साँच्चै वास्तवमा चाहिँ दलित भएर पनि साँच्चै पीडित दलित छ, त्यो ठाउँमा पुग्ने कार्यक्रमहरू चाहिँ सरकारका त्यति अलिकति नभएकै देखिन्छ। कानूनलाई दलित मैत्री बनाउने कुरामा सरकार सधैँ चुकिरहेको देखिन्छ। यस्ता विषयमा सरकार संवेदनशील नबन्दा तल्लो जात भएकै कारण नवराजहरू भेरीमै बग्नुपर्ने नियति विद्यमान छ। यस्ता विषयमा घटना घटिसके पश्चात मात्रै बेउतिने सरकारका कारण दलित माथि हुने विभेद, अपमान र घृणाले नेपाली समाजको वास्तविक चरित्र र दलित वर्गको त्रासदीपूर्ण अवस्थालाई देखाउँदछ। 2068 जेठ 10 गते जातीय भेदभाव तथा छुवाछुतको कसुर विरुद्धको विधेयक पारित भएको हो। विधेयक पारित भए यता मात्रको हिसाब गर्ने हो भने अहिलेसम्म जातीय भेदभावका कारण 44 जनाले ज्यान गुमाउनु परेको छ। गाउँमा मात्र होइन, शहरमा पनि विभिन्न रूपमा विभेद कायम छ। त्यसैले कतिपय अवस्थामा दलितले आफ्नो वास्तविक परिचय लुकाउने गरेका छन्। तर यसरी परिचय लुकाउन स्वाभाविक होइन। प्रत्येक नागरिकले आफ्नो नाम र थर प्रष्ट खुला गरी आफैमा गर्व गरी बाँच्न पाउने अधिकार छ।
अधिकार प्राप्ति र विद्यमान कानून सही ढंगले प्रयोग हुन नसक्दा विगत 1 दशकमा मात्र 44 दलित युवाले ज्यान गुमाउनु परेको छ। शहरी क्षेत्रमा बस्नेहरूले जातीय छुवाछुत मुक्त राष्ट्र घोषणाको के आभास गर्न थाले पनि दूरदराजका गाउँ गाउँमा भने अझै पनि यसले जरो गाडेर बसेको छ। जातीय छुवाछुतकै कारणले देशका विभिन्न ठाउँमा कुटपिटदेखि हत्यासम्मका नै गरिएका घटना बेला बेलामा आइरहन्छन्। मुलुकको 14% हिस्सा ओगट्ने दलित समुदाय अझै पनि छुवाछुत जस्तो अमानवीय अपमान र तिरस्कार सहन बाध्य छ। अहिले पनि नेपाली समाजमा जातीय विभेदकै कारण कतिपय मारिएका छन् त कतिपय समाजमा अपहेलित र कुटिएका समेत छन्। जातीय भेदभाव र छुवाछुत अन्तर्गत दलित अधिकार हनन, कुटपिट, गाली बेइज्जत र अन्तर्जातीय विवादसँग सम्बन्धित घटना राष्ट्रिय दलित आयोगसँग पुगेका छन्। चालु आर्थिक वर्षको हालसम्म 35 उजुरी दर्ता भएको आयोगको भनाइ छ। गत आर्थिक वर्षमा जातीय छुवाछुतका 39वटा घटना दर्ता भएका छन्। यी मध्ये अधिकांश यस्ता उजुरी पछिल्लो समय स्थानीय तहमै मेलमिलापको माध्यमबाट सल्टाउने हुँदा यस्ता घटना धेरै प्रहरी र आयोग समक्ष पुग्न पाएका छैनन्। कतिपय आफूमाथि भएको अन्याय र अपमान सहन नसकेर उजुरीका लागि पुग्ने गरेका छन्। कतिपय यस्ता घटना दबाउने र मेलमिलापको माध्यमबाट सल्टाउने काम भइरहेको छ। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव र छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2068 पारित गरेपछि 1 दशकको अवधिमा मात्रै जातीय विभेदकै कारण 44 जनाले ज्यान गुमाएको तथ्याङ्कले देखाउँछ। तीमध्ये अधिकांशको घटना पछाडि अन्तर्जातीय प्रेम र विवाह नै मुख्य कारण रहेका छन्। जातकै कारणले दलित परिवारका सदस्य अहिले पनि सार्वजनिक स्थलका साथै कार्यालयसम्म पनि विभिन्न किसिमका भेदभावहरू खेपिरहन्छन्। जातीयताकै कारणले कलिलो उमेरमै धेरै युवकहरूले अकालमै ज्यान गुमाएका उदाहरणहरू प्रशस्त छन्। आजभन्दा 2 वर्ष पहिले 2077 जेठ 10 गते रुकुम पश्चिमको सोतीमा जातीयताकै कारणले 6 जना युवकले ज्यान गुमाउनु पर्यो। जाजरकोटको भेरी गाउँपालिका 4 राणा गाउँका नवराज विकसहित 6 जनाको सामूहिक हत्या भयो। हत्या गरिएको 2 वर्ष पुग्दा समेत पीडित परिवारले अहिलेसम्म न्याय भने पाउन सकेका छैनन्। लाउखौ भन्ने कलिलो उमेरमै आफ्ना छोराले ज्यान गुमाएको 2 वर्ष पुग्दा पनि न्याय नपाएको भन्दै मृतक नवराज विककी आमा उर्मिला विक अहिले न्यायको खोजीमा भौतारी रहेकी छिन्। 11 जना छुटेका अझै पनि अब सबैजना बाहिर निस्किजाने होलान्, के न्याय पाइन्थ्यो र भन्ने जस्तो लाग्छ। हजुर, न्याय माग्दै काठमाडौँ गएपछि ठुल्ठुलो मान्छेहरूसँग कुरो राखेपछि कहीँ उहाँहरूले कुरो सुनिदिनुहुन्छ कि छिटै अब जेल चलाउने हुन्छ कि उनीहरूको आजीवन कारावास हुन्छ कि जस्तो हाम्रो छोराहरू न मारिकन भेरीमा बगाइकन लास झिकेका छन् उस्तै गरी तिनीहरूको लास भित्रबाट तानिएको भइदियो भए हाम्रो छोराहरूको आत्माले पनि शान्ति पाउँथ्यो र हाम्रो आत्माले पनि शान्ति पाउँथ्यो भन्ने लाग्छ। जातकै कारणले अहिलेसम्म आफूले न्याय पाउन नसकेको पीडित परिवारको गुनासो छ। घटना भएको 2 वर्ष पुग्दा पनि जातकै कारणले पनि अहिलेसम्म न्याय नपाएको पीडित परिवार बताउँदछन्। दलित भएर अनि हाम्रो न्याय पाइँदैन। रुकुममा गयौँ 4 पटक जाँदाखेरि पहिल्यै अब कति 2 महिना 3 महिना पछाडि उसको आमालाई तुलबहादुर मल्ल, प्रकाशित मल्ल, त्यहाँबाट इन्द्र मल्ललाई उहाँबाट अर्को नाम थाहा छैन 4 जनालाई निकाल्नु भयो उहाँको अदालतले, रुकुमको अदालतले। अनि सुर्खेतमाथि 1 दिन गएर 7 दिन बस्यौँ। 7 दिन बस्दाखेरि अब वहीँ स्वतीको मान्छेको अगाडि भयो, हाम्रो भएन। 7 दिन बस्यौँ, फेरि फर्केर गयौँ, फेरिबाट आयौँ र अनि त्यहाँ पछाडि के भयो भनेपछि सानो बालबालिका भनेर त्यो केटीले अब बोलाउँदाखेरि अब त्यसको आमाले के भन्छ आज डुमलाई त यसलाई मारेरै खोलामै फाल्ने 4 गाडी मान्छे ल्याऊ भनेर भन्दाखेरि अब हाम्रो 12 जना केटाहरू थिए। त्यत्रो प्रमाणित 12 जना हुँदाहुँदै हाम्रो कुरो लागेन। कुरो नलाग्दाखेरि अनि त्यसैले मान्छे निक्लिराखेका छन्। निक्लेर अनि अब यतातिर अब यहाँ काठमाडौँ अदालतले 5 जना निकाल्नुभयो। जातकै कारणले पीडित परिवारले न्याय नपाउनु निकै दुःखद रहेको मानव अधिकार कर्मीहरू समेत बताउँदछन्। यस्तो छ संविधानमा व्यवस्था। नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक र कर्तव्यको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक व्यवस्था गरिएको छ।
संविधानमा कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेशा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थलहरूमा कुनै पनि प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्ने व्यवस्था गरेको छ। धारा 24 को उपधारा 5 अनुसार यस धाराको प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित व्यक्तिलाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भन्ने लेखिएको छ। उता रुस र युक्रेन बीच युद्ध सुरुवात भएको 100 दिन पुगेको छ। तर यस अवधिमा रुस वा युक्रेन दुवैले हामीले जित्यौं भन्ने अवस्था छैन। लगातार चलिरहेको युद्धमा हतियार व्यापारको उद्देश्य पनि लुकेको आकलन छ। अपेक्षाकृत रूपमा रुस युक्रेनमाथि तत्काल कब्जा जमाउन सफल हुनेछ भन्ने आकलन गलत साबित भएको छ। युक्रेनले आकलन गरिए भन्दा निकै लामो समय रुसको आक्रमणको प्रतिवादमा आफूलाई उभ्याएको छ। लाखौं घरबार विहीन र लाखौं अभिभावक विहीन भइसक्दा पनि युद्ध रोकिने कुनै सम्भावना छैन। सन् 2022 को फेब्रुअरी 24 तारिक विश्वका दुई देशबीच नयाँ एक युद्धको जन्म भयो। एउटा ठूलो शक्तिशाली अनि विश्वकै शक्तिशाली हात हतियार भएको देश रुस अनि अर्को सुन्दर अनि शान्त देश युक्रेन। यी दुवै देशबीचको युद्ध अहिले पनि जारी छ। रुस युक्रेन युद्ध सुरु भएको 100 दिन पूरा भएको छ। 100 दिन पुगिसक्दा पनि यी दुवै देशबीचको युद्ध रोकिन्छ वा अझै जारी रहन्छ यसको कुनै ठेगान छैन। नाटोको सदस्यतालाई लिएर रुस युक्रेन बीचको तनाव बढ्दै युद्धको सुरुवात भएको हो। रुसले पहिलो पटक फेब्रुअरी 24 तारिक अर्थात् फागुन 22 गतेबाट युक्रेनमा आक्रमण गर्न सुरु गरेको थियो। रुसी सेनाले युक्रेनमा जल, थल र आकाश तीनै तवरबाट आक्रमण गर्न थाल्यो। फेब्रुअरी 24 भन्दा पनि अघि र अहिलेको युक्रेनको तस्बिर पूर्ण रूपले बदलिएको छ। युक्रेनका कयौं उज्याला सहरहरू यति बेला भग्नावशेषमा परिणत भएका छन्। लगातारको युद्धका कारण शान्त र सुन्दर युक्रेन आज खण्डहरमा परिणत भएको छ। युक्रेनका सहरमा अहिले केवल बम र बारुदका आवाज मात्रै सुनिन्छन्। नागरिकको कोलाहल मात्रै सुनिन्छ। अहिले सबै थोक बदलिएको छ युक्रेनमा। युक्रेनी जनताको सपना अनि पुरै जीवन बदलिएको छ। रुसले सुरुमा पूर्वी युक्रेनसँगै राजधानी किएभलाई पनि लक्षित गरी आक्रमण गरेको थियो। केही दिनमै युक्रेनी कब्जा गर्ने रुसको योजना भने सफल हुन सकेको छैन। तर अहिले पनि पूर्वी युक्रेनमा आक्रमण जारी छ। यो अवधिमा दुवै देशले हजारौं सैनिकहरू गुमाएका छन्। ठूलो संख्यामा सैन्य सामग्री र हात हतियार नष्ट पनि भएका छन्। 4 करोड 40 लाख जनसंख्या भएको युक्रेनमा अहिलेसम्म हजारौं मानिसको ज्यान गएको छ। लाखौं नागरिकहरू विस्थापित समेत भएका छन्। झण्डै 1.5 करोड युक्रेनी घर छाड्न बाध्य भएकोमा 68 लाखले देश नै छोडेर विस्थापित भएका छन्। भौतिक संरचना पनि ध्वस्त भएका छन्। 20% भूभाग रुसी फौजीको नियन्त्रणमा पुगेको छ। झण्डै 1,25,000 वर्ग किलोमिटर क्षेत्र मस्कोको हातमा पुगेको छ। युद्धका कारण युक्रेन तहस नहस बनेको छ। युद्धकै कारणले युक्रेनले 30 देखि 50% कुल ग्राहस्थ्य उत्पादन गुमाएको छ। बजेट घाटा मात्रै 5 अर्ब अमेरिकी डलर पुगेको छ। कारण युक्रेनमा 6 खर्ब अमेरिकी डलर बराबरको संरचना र अर्थतन्त्रमा प्रत्यक्ष क्षति पुगिसकेको छ। रुसी आक्रमणले युक्रेनबाट करिब 68 लाख मानिसले देश छोड्न बाध्य छन्, जसका कारण ठूलो मानवीय संकट पनि उत्पन्न भएको छ। युक्रेनलाई पश्चिमका मुलुकले सैन्य क्षेत्रमा आर्थिक र अन्य सहयोग गरे पनि ऊ नेटाको सदस्य होइन। युक्रेनको सैन्य शक्ति बढाउन पश्चिमा देशहरूले 100 मिलियन अमेरिकी डलर सहयोग गरे पनि रुसी आक्रमणको सशक्त प्रतिरक्षाका निमित्त युक्रेन अझै सक्षम छैन। युक्रेन रुसले मात्रै होइन, रुस निकट मुलुकले पनि घेरिएको छ। रुसी सैनिक युक्रेनको पश्चिमी इलाकामा पनि बाक्लै तैनात रहेका छन्। युक्रेनका सेना निकै पातलो भएकाले प्रतिरक्षाका निमित्त मुस्किल नै पर्छ।
रुससँग राम्रै व्यापारिक साझेदारी रहेकाले उसलाई आर्थिक संकट पर्न नदिन जर्मनीले पनि पश्चिमी मुलुकहरूलाई सहयोग नगर्न सक्छ। यता सिंगै युरोप इन्धनका निमित्त रुससँग निर्भर रहेकाले उनीहरू पनि रुसप्रति कडा नहुने सम्भावना उत्तिकै छ। विगत 8 वर्ष यता युक्रेनलाई आफ्नो मुठ्ठीमा पार्न रुसले जारी राखेको प्रयास अझै समाप्त नभएको युक्रेनीहरू बताउँदछन्। रुसले अहिले मात्रै होइन यसअघि पनि युक्रेनी भूभाग कब्जा गरेको थियो। सन् 2014 मा युक्रेनमा रहेको राजनैतिक आन्दोलनपछि रुसका सैनिकले क्रिमियामा हमला गरेर कब्जा गरेका थिए। ब्ल्याक सीको यो प्रायद्वीप रणनीतिक हिसाबले महत्त्वपूर्ण मानिन्छ। विश्व शक्तिशालीहरूले यहाँ जनमत संग्रहलाई वैधानिकता दिन अस्वीकार गरे पनि त्यस भूभागमा युक्रेनीहरूले रुस गाविन स्वीकार गरेका थिए। क्रिमियालाई गावेपछि युक्रेनको पूर्वी क्षेत्र डोनबास कब्जाको उद्देश्यसहित त्यहाँ पृथकतावादी अभियानलाई रुसले सहयोग गर्यो। पृथकतावादी आन्दोलनका क्रममा गृह युद्ध चल्दा दोनेत्स्क र लुहान्स्क युक्रेनबाट अलगिएका छन्, तर उनीहरूले दुवै राज्यको मान्यता पाएका भने छैनन्। यो क्षेत्रमा युक्रेन र पृथकतावादी शक्ति बीचमा तनाव अझै जारी छ। युद्धले नेपाल सहित विश्वमा पारेको प्रभाव। रुस युक्रेन युद्ध दुई देशमा मात्रै सीमित रहेन, त्यसले विश्व बजारलाई नै उथल पुथल पारिदिएको छ। अझै युद्ध कति लम्बिन्छ भन्ने कुराले अर्थतन्त्रमा कति दुष्प्रभाव पार्छ भन्ने निर्धारण गर्नेछ। युद्धका कारण नेपाल सहित विश्वका अन्य देशलाई पनि धेरै समस्यामा पारेको छ। रुस युक्रेन युद्धले विश्वमा महँगी भत्तै बढेको छ। धेरै देशमा भोकमरी पनि छाएको छ। रुसले सन् 2022 मा प्रतिदिन 1 करोड 50 लाख ब्यारल तेल उत्पादन गरेको थियो। त्यसमध्ये 50 देखि 60 लाख ब्यारल तेल निर्यात गरेको थियो। निर्यात भएको तेल मध्ये आधा जति युरोपमा पठाएको थियो। युद्धका कारण रुसी तेल निर्यात हुन नपाएपछि इन्धनदेखि हरेक खाद्य वस्तुको मूल्य यति बेला आकाशिएको छ। इन्धन र ऊर्जा उत्पादन तथा ढुवानीमा आधारभूत कुरा भएकाले खानेकुराको भाव पनि उच्च बनेको छ। रुसलाई घेराबन्दी गर्न पश्चिमी देशहरूले लगातार नाकाबन्दीहरू पनि गर्दै आएका छन्। रुसीमाथि 5831 किसिमका प्रतिबन्धहरू लगाइएको छ, जसमध्ये अमेरिकाले सबैभन्दा बढी 1144 प्रतिबन्ध लगाएको छ। यसबाहेक 4800 भन्दा बढी रुसी नागरिकहरूलाई प्रतिबन्ध लगाएको छ भने 562 संस्था र 458 कम्पनीलाई प्रतिबन्धमा राखिएको छ। यस्तै बेलायतले 964 प्रतिबन्ध लगाउँदा स्विजरल्यान्डले 888, अस्ट्रेलियाले 840, युरोपियन युनियनले 755, बेल्जियमले 755, जापानले 465 सहित विभिन्न देशले रुसमाथि प्रतिबन्धहरू लगाएको छ। यी प्रतिबन्धले रुस भन्दा बढी अन्य मुलुकहरू प्रभावित बनेका छन्। युद्ध कसरी रोकिन्छ? युक्रेनले नेटोमा संलग्न नहुने विश्वासिलो कुनै आधार वा प्रतिबद्धता जनाए रुसले हमला नगर्न सक्छ। मिन्स्क सम्झौता अनुसार युक्रेनमा दुई पृथकतावादी समूहले शासन गरिरहेको दोनेत्स्क र लुहान्स्क क्षेत्रमा युक्रेनको वैदेशिक मामिला बाहेक सबैमा उनीहरूलाई सुशासितको अधिकार हुने उल्लेख गरिएको छ। नेटोमा युक्रेन आबद्ध नहोस् भन्ने रुस चाहन्छ, तर युक्रेनको आफ्नै बाध्यता छ। उसले संवैधानिक रूपमै नेटोमा आबद्धता हुनै पर्छ। गत डिसेम्बरको सर्वेक्षणमा 1/3 युक्रेनले मिन्स्क सम्झौताको संशोधन हुनुपर्ने, अन्यथा यसलाई खारेज गर्नुपर्ने बताएका छन्। तथापि युक्रेनमा रुसी चाल असफल बनाउनका निमित्त अमेरिका र युरोप अनेकौं चालहरू बुनिरहेका छन्। रुसको अर्थतन्त्रलाई कमजोर बनाउन, रुसका वित्तीय संस्थालाई धराशयी बनाउने चालमा वाशिंटन लागि परेको छ। रुसबाट युरोपमा ग्यास आपूर्तिको पाइपलाइन निर्माणमा जर्मनीले स्थगित गरिदिन सक्छ। यता रुसी धनाढ्यले जोडेका सम्पत्तिलाई रोका गरिदिन पनि बेलायती नीति छ। युक्रेनलाई रुसको हमलाबाट जोगाउन र रुसलाई सम्भावित संकटबाट पार लगाउन एउटा मात्रै विकल्प देखिन्छ, त्यो हो पूर्वी युरोपमा नेटोको गतिविधि कम गर्ने र युक्रेनलाई नेटोमा संलग्न नगराउने। पुटिनले यो विकल्पलाई जबरजस्त रूपमा उठाइरहेका छन्। पुटिन प्रष्ट छन्, नेटो गठबन्धनमा युक्रेन सामेलको सन्देश रुसको सुरक्षाका निमित्त सुखद हुने छैन। पूर्वी युरोपबाट नेटो पछि हट्नुपर्ने पुटिनको माग छ। युक्रेन र रुस संकट समाधानका निमित्त संवाद गर्न आफू सधैँ तयार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेन समेत बताउँदछन्। बाइडेन एक विषयमा भने अडिग रहेका छन्, कुनै पनि मुलुक कुन गठबन्धनमा बस्ने रोजाइका लागि स्वतन्त्र रहेका छन्। रुस युक्रेन युद्धको असर हाम्रा भान्साहरूमा पनि परेको छ। दैनिक उपभोग्य सामान निकै महँगिएका छन्। राहत दिने उपाय सरकारले सुझाउन सकेको छैन।
युद्ध लम्बिँदै जाँदा विश्व अर्थतन्त्रमा कस्तो असर पर्ने हो अहिले अनुमान मात्र लगाउन सकिन्छ। यस्तो अवस्थामा हामी आफैले आफ्नो स्रोत परिचालन गरेर आत्मनिर्भर हुने बाटो अपनाउनु पर्ने हो। तर संघीय सरकार वा नवनिर्वाचित स्थानीय सरकारको दुवैको यसतर्फ चासो देखिएन। हस्त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।